अस्पुरदेखि भुक्तान हुँदै दिपायलसम्मको लागि यो सडक पुर्याउनु पर्छ भनेर मेरो प्रमुख एजेन्डा त्यही थियो। यो सडक जसरी पनि पिच गर्नुपर्छ, त्यो जोखिमपूर्ण यात्रालाई न्यूनीकरण गर्नुपर्छ, हुने दुर्घटनाहरूलाई कम गर्नुपर्छ र यहाँबाट चाहिँ विस्थापित भएर चाहिँ बसाइसराई सरेर तराई गएका मान्छेलाई फेरि पहाड फर्काउनुपर्छ भनेर म लागेँ। त्यो लाग्ने क्रममा तपाईँहरूलाई थाहा छ 2072 सालमा मेरो स्वकीय सचिव कमरेड हेमन्त रेग्मी र म निरन्तर हामी त्यो बाटोलाई कसरी पिच गर्ने, त्यो बाटोलाई कसरी फराकिलो बनाउने भुक्तान सडकलाई भनेर नियमित लाग्यौँ र 72 साल मङ्सिर महिनामा काठमाडौँबाट कन्सल्टेन्सी टिम आएर उसले सर्वे गर्यो। 2 महिना लगाएर उसले सर्वे गरिसकेपछि उसले रिपोर्ट निकाल्नलाई करिब 4-5 महिना उसले लगायो र मैले त्यो बेला पनि अभियानको बेला मैले भन्थेँ अब त्यो रोडमा 200 करोड रुपियाँ आउँछ भनेर मैले भन्ने गर्थेँ। त्यो 200 करोड भन्दाखेरि मान्छे आत्तिन्थे, कहाँबाट आउँछ 200 करोड, यो हुँदै नहुने कुरा अहिलेले बकवास कुरा गर्यो, कम्युनिस्टले चाहिँ ढाँट्यो भनेर भन्थे मान्छेहरू। तर अहिले तपाईँहरूलाई थाहा छ दोस्रो पटक म निर्वाचित भइसकेपछि अहिले तपाईँको चाहिँ यो टेन्डर भएको छ। अहिले तपाईँको सहजपुरदेखि बिपीनगर 24 किलोमिटर, बिपीनगरदेखि बागछडा 26 किलोमिटर, 50 किलोमिटर बाटो पिच हुँदैछ। यसको कुल लागत 220 करोड रुपियाँ छ। यो 7 मिटर चौडा हुन्छ, पक्की नाली हुन्छ र 30 महिनाभित्र यो काम सम्पन्न हुन्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली गत फागुन 7 गते बिपीनगरमा उहाँ आउनुभयो, भव्य समारोहको बीचमा शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। अब 50 किलोमिटर बाटो हामी करिब 30 महिनाभित्र सक्छौ, करिब तपाईँको चाहिँ 1 वर्ष जति पुग्न लाग्यो, अब 1.5 वर्षको भित्र त्यो बाटो चाहिँ बागछडासम्म पिच हुन्छ। अब बागछडासम्म मात्रै पिच भएर त पुगेन, बाटो त दिपाईसम्म हामीले पुगाउनु पर्दैछ। भुक्तान सडक भनेको त बागछडासम्म त होइन, त्यसपछि यो सडकलाई फेरि अगाडि बढाउनलाई यसपटक बागछडादेखि तपाईँको चमारा चौतारासम्म करिब 150 करोड रुपियाँ फेरि थप भएको छ, 150 करोड रुपियाँ थप भएको छ। अब उनीहरूले डिपिआर गरेर तुरन्त त्यो टेन्डरको प्रक्रियामा छ, म तपाईँहरूलाई जानकारी गराएँ। अब चमारा चौतारा मात्रै भएर त यो भुक्तान सडक त पुरा भएन, त्यसपछि गएर तपाईँको अघिल्लो पटक 2070 सालमा म निर्वाचित हुँदा पहिलोपटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि र अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो त्यो बेला, उहाँहरूकै कार्यकालमा मैले पहल गरेँ र त्यो बेला 40 करोड रुपियाँ बजेट छुटिएको थियो। दिपाइलदेखि तपाईँको राणा गाउँसम्म त्यो पिच गर्ने भनेर बजेट छुट्यो, तर ठेकेदारको लापरवाहीले गर्दाखेरि उसले टाइममा काम गर्न सकेन, ठेकेदारको म्याच बजिसक्यो, फेरि त्यो म्याच थप्नमा लागे, म्याच थप्दै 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 लाग्दाखेरि अन्तमा गएर उनीहरूको म्याच थपियो। तर हाम्रो अहिले संरचना के छ भन्दाखेरि यो चाहिँ संविधान निर्माण भइसकेपछि सिंहदरबारको शासन जनताको घर दैलोमा भनेर स्थानीय सरकार छ, त्यसपछि प्रदेश सरकार छ, त्यसपछि केन्द्रीय सरकार छ, 3 तहको सरकार भएको ठाउँमा अब काठमाडौँबाट बजेट प्रदेशलाई पठाउने र प्रदेशले अहिले यो बाटोलाई हेरिराखेको छ। त्यो 40 करोड जो अहिले पिच गर्ने तयारीमा छ, हामी चाहिँ दिपाइलदेखि राणा गाउँतर्फ आउँदाखेरि त्यो पिच हुने काम छ, अनि यताबाट हामी के गर्छौँ बागछडासम्म पिच हुन्छ, फेरि 150 करोड रुपियाँको चाहिने टेन्डर अब तुरन्त निस्केर त्यो चाहिने हामी चमारा चौतारासम्म बनाउँछौँ र चमारा चौतारा र तपाईँको चाहिने राणा गाउँको बिचमा 40-45-50 किलोमिटर जति हुन्छ। यो सरकारको पालामा मेरो कार्यकालभित्र त्यो बजेटको प्रबन्ध मिलाएर यसलाई टेन्डर गर्ने काम चाहिने मैले गर्दैछु भन्ने कुरा बताउँछु। मैले चुनावको बेला पनि त्यही भनेको थिएँ, मलाई भोट दिनुहोस्, मलाई आशीर्वाद दिनुहोस्, म निर्वाचित भइसकेपछि अब भुक्तान सडक म बनाउँछु भन्ने त्यो मुद्दा म अन्त गर्छु। कुनै पनि दलले अब भुक्तान सडक म बनाउँछु भनेर जनतालाई अब ठग्न पाउँदैन,
यसको म अन्त गर्छु भने भनेको थिए, म अन्त गर्न लागि परेको छु। यो सम्पूर्ण काम केन्द्रीय सरकारले गर्दा अब फास्ट ट्र्याकको कुरा गर्दाखेरि तपाईँको खुकियादेखि नेपालसम्म करिब 82 किलोमिटर बाटो, त्यसलाई बात्री निकायबाट भए पनि, लोन भए पनि, इपिसिएफ मोडलमा भए पनि, अथवा बुट मोडलमा भए पनि, अथवा गभर्मेन्ट टु गभर्मेन्ट हाम्रो देश अर्को देशको बिचमा, राज्य राज्यको बिचमा सम्झौता गरेर भए पनि यो पश्चिम क्षति बढाउनुपर्छ भनेर हामीले भनिराखेका छौँ। मलाई लाग्छ यही सरकारको पालामा त्यो सम्झौतासम्म हुन सक्छ भन्ने कुरा मैले तपाईँहरूलाई राखेँ। र अन्तमा आज हामी चाहिने राष्ट्रपति रनिङ सिल्ड उद्घाटन समारोहमा हाम्रा भोक्ता गाउँपालिकाका अध्यक्ष अत्यन्त लोकप्रिय नेता हाम्रो उपाध्यक्ष बहिनी हुनुहुन्छ, अत्यन्त एकदम लगनशील नेत्री, उहाँहरूले चाहिने मलाई निम्तो दिएर चौतारामा आज उद्घाटन समारोह भएको हुनाले मलाई प्रमुख अतिथि उहाँहरूले बनाउनु भयो र म त्यही सिलसिलामा यहाँ आएको छु। अब हरेक ठाउँमा चाहिने तपाईँहरूको घर दैलोमा जाने, फेरि यसरी बस्ने, छलफल गर्ने थियो इच्छा, तर के गर्ने, समय एकदम ढल्किँदै जान्छ। अहिले 2 वर्ष कार्यकाल सकिन्छ, अब 3 वर्ष बाँकी छ। 3 वर्षमा मैले मेहनत गरिनँ भने यो सडक हाम्रो फिक्स हुँदैन, यहाँ बजेट चाहिँ आउँदैन। अब त्यसजीले पटक पटक भन्नुहुन्थ्यो गाउँमा आउनु पर्यो, जनता रिसाए, अब आएर मैले अनार मात्र देखाएर त हुँदैन, विकास सहित आउनु पर्यो भन्ने मेरो मान्यता। त्यसो भएको हुनाले तपाईँहरूको माझमा म आज आएँ, मलाई जुन यो स्वागत गर्नुभएको छ, हाम्रो सङ्गठन कमिटीका सचिवजीलाई लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। जब दोस्रो निर्वाचन 2074 सालमा सम्पन्न भयो, मतपेटिका खोलेर हेर्दाखेरि हामीले अत्याधिक बहुमतले तपाईँहरूले मत दिएर पठाउनु भएको थियो। म तपाईँहरूको वास्तवमा ऋणी पनि छु, तर तपाईँहरूको शिर कतै ननिउडिने गरी म सेवामा समर्पित हुनेछु र तपाईँहरूले भनेका सुझावहरू, तपाईँले भनेका विकास निर्माणका कामहरू र रोजगारीका कुराहरूलाई पनि ध्यान दिएर अगाडि बढ्नेछु भन्ने कुरा तपाईँहरूको माझमा राख्दै फेरि एकपटक भने, अहिले हामी कुनै भोट माग्ने पनि होइन, भोट माग्न आएको पनि होइन, झुक्काउन आएको पनि होइन, तर मेरो कार्यकालभित्र सहजपूर्वक गाडी चढेर हामी चाहिँ नेपालसम्म पुगाउनको लागि म अरात्र खटेर लागिराखेको छु, म यसलाई पुरा गर्नेछु भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै अन्तमा फेरि तपाईँहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद दिँदै, र अब हाम्रो पार्टी एकदमै मजबुत भएको छ, धरो भएको छ। जुन हिजोको दिनमा चाहिँ नि हाम्रो अवस्था जुन यो टिकातरमा थियो त्योभन्दा आज सुदृढ हुँदै गएको छ। हाम्रो कमरेड दिनबहादुर मलासी एउटा जुझारू नेता तपाईँहरूको साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, त्यो हाम्रो लागि एउटा खुसीको कुरा पनि हो। त्यसो भएको हुनाले अहिले जति पनि गतिविधि यो गाउँपालिका केआइसिङमा भइराखेको छ, एकदमै चाहिने एकलौटी ढङ्गले चाहिँ आफ्नो मान्छेलाई मात्रै गर्ने गरी विकास भइराखेको छ भनेर मैले सुनेको छु। तर हामीले यो भोक्तान सडक ल्याउँदा के यहाँ कम्युनिस्ट मात्रै हिँड्ने हो, सबै हिँड्ने हो, सबै साझा हो जनता। निर्वाचनको बेला मात्रै यस्तो झन्डा बोकेर हिँड्ने हो, निर्वाचन सकिएपछि पार्टी पनि पार्टी आफ्नो ठाउँमा छ, हामीले विकासमा ध्यान दिने हो, सर्वपक्षीय विकास गर्ने हो, सबैले मिलेर विकास गर्ने हो, त्यो खालको चाहिँ चेतना यस गाउँ पालिकाका अध्यक्षलाई होस् भन्ने म कुरा राख्न चाहन्छु। अन्तमा फेरि तपाईँहरूले यस्तो हामी सबैलाई भव्य स्वागत गर्नुभएको छ, यसको निमित्त पुनः तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै र तपाईँहरूले लगाएको मलाई गुण यो कहिले जीवनमा नबिर्सिने गरी मैले सक्ने मेरो हातबाट मैले सक्ने कामको लागि म कहिले नै भन्ने छैन र म गर्नेछु भन्ने कुरा।